दर्शकबिन एकचोटि यो दृश्यलाई हेर्नुहोला। कार्यनिक दृश्य अवश्य पनि यो बच्चाहरूको पाप लाग्नेछ। उनी आमालाई दुईवटा छोरा छन्, दुईवटा छोरालाई छोडेर अहिले बेपत्ता भएको यो खबरले साँच्चै नै अहिले परिवार दुःखी भएको छ। बच्चाहरूको बिचल्ली भएको छ, बच्चाहरूको दिन रात आमा भनेर रुवावासी गरिरहेका छन्। यो दृश्य हो भारतको निलगिरीको। केही दिन पहिला भारतको निलगिरीबाट कल्पना परियार सम्पर्क बेपत्ता भएकी छन्। दर्शकले आफ्नो दुई सन्तानलाई छोडेर अहिले कृष्ण परियार भन्ने ती नाम गरेका व्यक्तिसँग अहिले फरार भएर श्रीमान हृदय मिडियामा र बच्चाको बिचल्लीसहित हामीलाई सम्पर्क गर्नुभएको छ। दर्शकले अहिले उहाँ कहाँ हुनुहुन्छ अत्तो पत्तो छैन। बच्चाको बिचल्ली छ, बच्चाको रुवावासी छ, श्रीमानले हामीलाई खोज अनुसन्धान गरिदिनु पर्यो भनेर मिडियासम्म आएपछि हामीले यो भिडियो तयार पारेका छौँ। यो सानो बच्चाको यो तपाईँले देख्नुभएको यो दृश्य साँच्चै नै दया लाग्दो छ। यी साना बच्चालाई छोडेर कि आमा कहाँ गए भने हामीलाई खोज अनुसन्धान गरिदिनु पर्यो भनेर हामीसँग हार गुहार गरिसके पछाडि आज तपाईँ माझमा यो भिडियो प्रस्तुत गरेका छौँ। भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। उहाँको घर नेपाल पर्वत जिल्ला, उहाँहरू बस्ने जो पर्वत जिल्ला बस्नुहुन्थ्यो र केही समय पछाडि केही दिन अगाडि आफ्नो श्रीमानले सँगै बस्ने भनेर श्रीमतीलाई यहाँ भारतमा बोलाउनु भयो र बोलाइसके पछाडि एक हप्ता जति श्रीमान र सन्तान बच्चाहरूसँग बस्नुभयो। त्यस पछाडि उहाँ अहिले फरार हुनुहुन्छ। जो फरार गर्ने व्यक्ति पनि केही सम्पर्कमा जो आशंका गरिएका व्यक्ति कृष्ण परियार नाम चाहिँ उहाँको कृष्ण परियार रहेको छ, उनी व्यक्तिसँग फरार रहेको भन्ने आशंका चाहिँ छ। हामी यस विषयमा अनुसन्धान गर्नेछौँ, खोजतलास गर्नेछौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला। सुनिल परियारको श्रीमती कल्पना परियार बेपत्ता छिन्। 23 वर्ष कि कल्पना परियार चाहिँ बेपत्ता भइसके पछाडि अहिले उहाँहरूको खोजी तलासको लागि हामीले भिडियो बनाएका छौँ। यो कारुणिक दृश्य अवश्य पनि यो बच्चाहरूको पाप लाग्नेछ। उनी आमालाई दुईवटा छोरा छन्, दुईवटा छोरालाई छोडेर अहिले बेपत्ता भएको यो खबरले साँच्चै नै अहिले परिवार दुःखी भएको छ। बच्चाहरूको बिचल्ली भएको छ, बच्चाहरूको दिन रात आमा भनेर रुवावासी गरिरहेका छन्। आउनुहोस् उहाँसँग सुनिल परियारसँग गरिएको कुराकानी, बच्चाहरूसँग उहाँले बच्चाले गरेका कुराकानी हामी तपाईँको माझमा प्रस्तुत गरेका छौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला। मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा सोध्नुहोला र भिडियोलाई सेयर गरी उहाँसम्म पुर्याइदिनुहोला। र हामी अनुरोध गर्न चाहन्छौँ कल्पना परियारलाई, कृपया सम्पर्कमा आउनुहोला। तपाईँको बच्चाको बिचल्ली भएको छ, यसरी अरू केटासँग लागेर तपाईँको बच्चा तपाईँको घर परिवारलाई यसरी तछाड मछाड नपार्नुहोला। सम्पर्कमा आइदिनुहोला। खास समस्या के थियो, तपाईँको समस्या पनि बताइदिनुहोला। हामीले नम्बर छोडिदिएका छौँ र कल्पना परियार र कृष्ण परियार जो हामी फोटो पनि लगाएका छौँ उहाँलाई कहीँ कतै तपाईँहरूले देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनुहोला र इमान्दारी तरिकाले कल्पना परियारलाई पनि सम्पर्कमा आउनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। दर्शन अनि नमस्ते, नमस्कार भन्न चाहन्छु साथीहरूलाई। यो भिडियो सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। र मेरो नाम सुनिल परियार र अहिले हाल इन्डिया तामिलनाडु उटी कुनुरबाट मेरा दुईवटा छोरा पनि छ। अहिले बुढी फरार भएको कारणले गर्दाखेरि यो भिडियो बनाएको र बुढीको नाम कल्पना परियार। 2024 14 गते बेलुका 10 बजे फरार हुनुभएको थियो। अहिलेसम्म सम्पर्कमा हुनुहुने छैन।
कपै पनि सम्पर्कमा ल्याइदिनु हुन भन्न चाहन्छु। र केटाको नाम कृष्ण परियार, केटाको घर बागलुङ तिर्ग्याङ वार्ड नम्बर 6 हो भन्न चाहन्छु। र सक्यो सेयर पनि गर्नुहोला र जति छिटो सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु, किनकि सम्पर्कमा आइदिनु भयो भने राम्रो हुन्छ। छोरोलाई Oh my god।